टिप्पणी छैन भने त्यसलाई पास गरौँ। मलाई अलिकति मेरो ध्यान नपुग्यो हो कि हामीले केही गणतन्त्रको सन्दर्भमा केही कविगोष्ठी जस्ता केही टक प्रोग्राम जस्ता गणतन्त्र के हो, किन गणतन्त्र श्रेष्ठ छ, किन गणतन्त्र वैज्ञानिक प्रणाली हो भन्ने कुराहरूको सन्दर्भमा विभिन्न टपिक्समा छलफल कार्यक्रमहरू राख्ने र त्यो टेलिभिजनमा लाइभ राख्ने, रेडियोमा छलफल कार्यक्रमहरू लाइभ राख्ने, परिसंवादहरू राख्ने त्यो प्रयास हो कि छैन? परिसंवाद भनेर छ, तर कवि तपाईँ सामान्यले भन्नुभएको जस्तो कवि गोष्ठी पनि राम्रो हुन्छ, एकाडेमीलाई भन्दा हुन्छ। त्यो चाहिँ कवि गोष्ठी चाहिँ छुट्या छ, परिसंवादहरू त छ। त्यो एकाडेमीलाई आग्रह गरेर त्यो चाहिँ एउटा त्यो राख्दा भन्दा हुन्छ। टक प्रोग्राम चाहिँ परिसंवादको भन्दा त्यो गएको छ। एउटा परिसंवाद, एउटा चाहिँ नि परिसंवाद मात्रै होइन कि विद्वानहरूको अन्तर्क्रिया छलफल हुन्छ। त्यो एउटा रेडियो टेलिभिजनबाट दिने परिसंवाद भयो, त्यसमा विशेष पोख्त विद्वानहरूबाट। अर्को चाहिँ भनेको बाहिरी दिने कुरा सामेल गर्यो भने पुग्छ जस्तो लाग्छ। यहाँ जति कार्यक्रमहरू दिएको छ अथवा के छ साथीहरूको केही कमेन्ट? ठिक छ, अरू केही कसैको कमेन्ट भयो जस्तो लागेन कि यो कहिले पनि नआउने नाम राखिरहनु पर्ने मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि हो? केही मान्छे सधैँ राख्ने गर्छौँ हामीले, हरेक फङ्सनमा कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन। त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई। त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद हुँदाका कारणले खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि। त्यो पनि नगरे पनि हुन्छ, किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन, हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने। तर एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तीनपल्ट होइन, तीनपल्ट लगातार आएन भने त कतै जान्छ। त्यस्तो ठाउँमा 4 पल्ट 5 पल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही कुनै वास्ता नभएको त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई बोलाइराख्नुपर्ने। यस्तो हुँदैन। अर्कोपल्टसम्ममा सोधी खोजी गर्नु होला, हेर्नु होला रेकर्ड। को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन, आउन सकिन्न भनेदेखि नाम नराख्नु। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। त्यसो भए यसलाई पारित गरेर टुङ्ग्याउँ त। सबै उपस्थित साथीहरूलाई धन्यवाद, जो परिस्थितिवश आउन सक्नु भएन। आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। अनि परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्ने हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। जनस्तरमा मनाउनका लागि पनि हामी खालि यो जनप्रतिनिधि संस्था र राज्यका निकायहरूलाई मात्रै होइन कि जनस्तरमा मनाउन पनि जनतालाई आह्वान गर्छु। धन्यवाद सबै साथीहरू।